धन्यवाद उद्घोषक महोदय, आदरणीय सभा का सभाध्यक्ष जी, निर्णायक मंडल लगायत का विशिष्ट अतिथि, प्रमुख अतिथि, समाज सेवी सुरक्षा कर्मी भद्र बलादनी, राजनीतिक दल लगायत का यहाँ मंच में आसिनी संपूर्ण अतिथि जी, लगायत का हमारा प्यारा साथी भाई विद्यार्थी, मेरे तरफ बाट हार्दिक हार्दिक नमस्कार। आज को इस वक्तित कला प्रतियोगिता में म यसै गाउँपालिका अन्तर्गत श्री जागज मावि सेहरा रोडमा कक्षा 10 मा अध्ययनरत छात्र उदित नारायण पण्डित समाज सुधारमा मेरो भूमिका भने शीर्षकमा दुई शब्द बोल्न पाएकोमा आफूलाई भाग्यशाली ठान्दछु। यो दुई शब्द बोल्ने क्रममा मबाट केही त्रुटि भएमा या केही गल्ती भएमा म क्षमा प्रार्थी छु। वास्तवमा समाज सुधारमा मेरो भूमिका भने शीर्षकमा सर्वप्रथम म समाज के हो भन्ने कुराले प्रस्ताउन चाहन्छु। समाज भनेको त्यो मानिसहरूको संगठित एवं व्यवस्थित रूप तरिका हो, संगठित व्यवस्थित तरिका हो, जहाँ मानिसहरूले एक ठाउँमा मिलिजुली गर्न समूहको रूपमा बसेको हुन्छ। समाज सम्पूर्ण मानव जातिको जन्मथलो र कर्मथलो हो। समाज व्यक्ति व्यक्ति बीचको सम्बन्धको सञ्जाल हो। समाज र व्यक्ति बीचको अन्याश्रित सम्बन्ध रहेको छ। समाजमा व्यक्ति बिना कुनै अस्तित्व हुँदैन, त्यस्तै व्यक्ति बिना समाजको कल्पनै गर्न सकिँदैन। त्यसैले समाज र व्यक्ति बीचमा सम्बन्ध रहेको छ। आजको समाज व्यवस्थित मर्यादित सम्मानित उन्नतिशील परिवर्तनशीलका साथै आजको 21 औं शताब्दीमा ज्ञान विज्ञानको प्रविधिमा हाम्रो समाज राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्ने खालको समाजको खाँचो छ। तर उद्घोषक महोदय, हाम्रो समाज त्यस्तो नभइकन विभिन्न कुप्रथा कुसङ्गत सामाजिक समस्याले सहित हाम्रो समाज अवस्थित छ। हाम्रो समाजमा विभिन्न किसिमका समस्या तथा कुप्रथाहरू रहेका छन्। उद्घोषक महोदय, त्यो कुरा तपाईँले अवगत नै होला। हाम्रो समाजमा रहेका विभिन्न कुरीतिहरू समस्याहरू आजकल हाम्रो समाजमा विकराल रूप लिएको छ। यस्ता समस्या तथा कुप्रथाको रूपमा हेर्दाखेरि हाम्रै समाजमा दाइजो प्रथा, घुम्टो प्रथा, त्यस्तै सामाजिक समस्याको रूपमा हेर्दाखेरि भेदभाव, छुवाछुत, भ्रष्टाचार, लैङ्गिक हिंसा, महिला हिंसा लगायतका धुमपान, मद्यपान, लागु औषधको सेवन, अन्धविश्वास, फजुल खर्च जस्ता समस्याहरू रहेका छन्। यस्ता समस्याहरूले हाम्रो समाजमा नकारात्मक असर पारिरहेका हुन्छन्, जसले गर्दा हाम्रो समाजमा रहेका भौतिक, आर्थिक, शैक्षिक, राजनीतिक लगायतका सामाजिक सांस्कृतिक पक्षमा प्रत्यक्ष रूपमा नकारात्मक असर पारिरहेका हुन्छन्, जसले गर्दा हाम्रो समाजको विकास क्रम गति लिन सकिँदैन। यस्ता समस्याहरूमा उदाहरणको रूपमा हेर्दाखेरि उद्घोषक महोदय, हाम्रो समाजमा दाइजो प्रथा आजकल समाजमा विकराल रूप लिएको छ। दाइजो प्रथामा दुल्ही पक्षलाई दुल्हा पक्षले जति रुपियाँ पैसा माग गर्दाखेरि दुल्ही पक्षले भयभरको सबै सम्पत्ति बेचबिखन गरेर वा ऋण लिएर त्यसलाई चुक्ता गर्ने कार्य गर्छ, जसले गर्दा हाम्रो समाजमा त्यो आर्थिक अवस्थामा असर पार्दैन र यो हाम्रो सामाजिक समस्या होइन र त्यस्तै हाम्रै समाजमा हेर्दाखेरि विभिन्न किसिमका त्रुटिहरू, अन्धविश्वासमा मानिसहरू परिकन मानिसलाई चिकित्सा कहाँ नलगेर एउटा बिरामी व्यक्तिलाई घामी झाँक्ने कहाँ र लगिन्छ र त्यसलाई अन्य किसिमको ज्यानमा गुमाएको उदाहरणहरू लाख हेर्न सकिन्छ। अन्त्यमा म यति भन्न चाहन्छु कि आजको 21 औं शताब्दीमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्ने खालको समाजको निर्माण गर्नुपर्छ, जसमा विद्यार्थी लगायतका हामी सम्पूर्ण मानव जातिको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। त्यस्ता समस्याहरूलाई समाधान गर्नका लागि हामी सम्पूर्ण युवा वर्गहरू मानिसहरू एकजुट भएर त्यस्ता समस्याहरूलाई समाधान गर्नका लागि सामाजिक सांस्कृतिक परम्परा चालचलनलाई अवलम्बन गर्दै त्यस्ता समस्याहरूलाई हाम्रो समाजमा निरुत्साहित गर्नुपर्छ। त्यस्ता समस्यामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पनि महत्त्वपूर्ण भूमिका खेलेको छन्। उदाहरणको रूपमा हेर्दाखेरि आमा समूह, नारी समूह, शक्ति समूह लगायतका परोपकार संस्था, विभिन्न क्लबहरूले यस्ता समस्यालाई समाधान गर्नका लागि शिक्षाको व्यवस्था, रोजगारीको व्यवस्था गरेर त्यस्ता समस्याहरूलाई अन्त्य गरिन्छ। लास्टमा यति भन्न चाहन्छु कि आफ्नो समाज आफै सुधार गरो, आफ्नो घर आफै बनाऊ भन्ने जनचेतनाहरू नारा प्रचार प्रसार गर्दै म आफ्नो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।